नमस्ते साथीहरु, तपाई युट्युबमा भिडियोहरु बनाउनुहुन्छ अर्थात कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने पक्कै पनि तपाईले कपिराइटको सामना चाहिँ युट्युबमा गर्नुभएको हुनुपर्छ। त्यसैले गर्दा मैले आज चाहिँ युट्युबमा कपिराइट बिनाको म्युजिक चाहिँ तपाईले कसरी युज गर्न सक्नुहुन्छ भनेर आजको भिडियो तपाईको माझ लिएर आएको छु। यो भिडियोलाई चाहिँ स्टेप बाइ स्टेप अन्तिमसम्म हेर्नुहोला र तपाईले सजिलैसँग स्याड म्युजिकहरु, ह्याप्पीनेसको म्युजिकहरु सजिलैसँग डाउनलोड गरेर आफ्नो युट्युब भिडियोको कन्टेन्टमा चाहिँ तपाईले राख्न सक्नुहुन्छ। अनि यो चाहिँ बिल्कुलै कपिराइट फ्री हुन्छ। तपाईले लाइफ टाइम भरि चाहिँ कहिले पनि कपिराइट आउने छैन। मैले यस्तो साइट देखाउने छु। तपाईलाई अन्य भिडियोहरुमा देखाइएको हुन्छ युट्युबबाट डाउनलोड गर्ने कपिराइट फ्री भनेर आएको हुन्छ। अर्थात अन्य साइटहरुमा पनि तपाईलाई लगेर गएको हुन्छ। यो साइटबाट गर्नु भने कपिराइट फ्री हुन्छ, आउँदैन कपिराइट भनेर भनेको हुन्छ। तर ती म्युजिकहरु चाहिँ मैले युज गरेर देखिसकेको छु। त्यसमा चाहिँ तपाईलाई कपिराइट पछि दिइहाल्ने गर्छ। त्यसैले गर्दा तपाईले आज यी सबैबाट बच्नको लागि चाहिँ मैले एकदमै बेस्ट साइट जहाँ युट्युबले नै प्रोभाइड गरेको साइट चाहिँ म तपाईहरुलाई देखाउँदै छु। यो भिडियोलाई स्टेप बाइ स्टेप अन्तिमसम्म हेर्नुस् है त। सबैभन्दा पहिले चाहिँ मैले यहाँनिर कुनै पनि ब्राउजर ओपन गरेर चाहिँ मैले youtube.com चाहिँ यहाँनिर राखेँ र मैले यहाँनिर जस्ट youtube.com हालेर यसलाई युट्युबलाई ओपन गरिदिएँ। तपाईले डाउनलोड गर्ने भनेको युट्युबबाट नै हो। तपाईको एउटा साइट चाहिँ रहेको हुन्छ, त्यसबाट तपाईले सजिलै डाउनलोड गरेर युट्युब कपिराइट म्युजिक चाहिँ युज गर्न सक्नुहुन्छ। अब यो युट्युब खोलिसकेपछि तपाई यतापट्टि कर्नरमा आफ्नो च्यानलको लोगोमा आउनु होला। त्यसपछि तपाई यहाँ तल देख्न सक्नुहुन्छ युट्युब स्टुडियो भन्ने अप्सन छ। यसमा क्लिक गर्नु होला साथीहरु। यसमा क्लिक गर्ने बित्तिकै तपाईले यस्तो खालको इन्टरफेस खुलेर आउँछ। यहाँ तपाईले डैशबोर्ड, कन्टेन्ट, एनालाइसिस, कमेन्ट, सबटाइटल्स भन्ने छ। विभिन्न अप्सनहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईले युट्युब च्यानल बनाउनु भएको छ भने यसमा चाहिँ तपाईले आइसके पछाडी चाहिँ तलतिर आउनु पर्ने हुन्छ। तपाईले म्युजिक डाउनलोड गर्नुपर्ने हाम्रो। त्यसैले गर्दा म्युजिकको लागि चाहिँ तपाई यहाँ अडियो लाइब्रेरी भन्ने अप्सन छ, यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले सिम्पली क्लिक गर्नु होला। अडियो लाइब्रेरीमा क्लिक गर्नु होला। त्यसपछि अडियो लाइब्रेरीमा क्लिक गर्ने बित्तिकै तपाईले यहाँ विभिन्न म्युजिकहरु चाहिँ देख्न सक्नुहुन्छ। यहाँ यसरी चाहिँ तपाईले म्युजिकहरु यहाँबाट सुन्न सक्नुहुन्छ। यी सबै म्युजिकहरु चाहिँ एकदमै बिल्कुलै फ्री हुन्छ। तपाईले फ्रीमा युज गर्न सक्नुहुन्छ। तपाईलाई लाइफ टाइम रूपमा कहिल्यै पनि यहाँबाट डाउनलोड गर्नु भने यो यसमा चाहिँ कहिल्यै पनि कपिराइट आउने छैन। किनभने यो युट्युबले नै तपाईलाई छुटाइदिएको हो। जहाँबाट डाउनलोड गरे त्यसमा चाहिँ तपाईलाई कपिराइट युट्युबले नै दिने कुरो हुँदैन। त्यसैले गर्दा यो नै एकदमै तपाईको लागि बेस्ट साइट हो। तपाईले यहाँबाट डाउनलोड गरेर चाहिँ म्युजिकहरु युज गर्नु होला। तपाईले सर्च कसरी गर्ने भन्दाखेरि यहाँ तपाई सर्च बक्समा आउनु होला र सर्चमा यहाँ तपाईले मोड सेलेक्ट गर्नु होला। त्यसपछि यहाँ एङ्ग्री भन्ने छ, ब्राइटनेस, क्लाइम, डार्क, ह्याप्पीनेस हैन, सेड भन्ने छ। मैले जस्तो यहाँ सेडमा टिक लगाएर अप्लाई गरिदिए। अप्लाई गर्ने बित्तिकै यहाँ तपाईले धेरै म्युजिकहरु चाहिँ देख्न सक्नुहुन्छ। यहाँ तपाईको लागि हजारौं लाखौं म्युजिकहरु उपलब्ध छ यसमा। तपाईले यहाँबाट युज गर्न सक्नुहुन्छ। यो सेड म्युजिकहरु चाहिँ यहाँबाट चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले मनपर्ने सेड म्युजिक यहाँबाट चुज गरेर चाहिँ यतापट्टि डाउनलोड भन्ने अप्सन छ, यसमा क्लिक गरेर सजिलै तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यो सेड म्युजिकहरु यहाँ आइसकेको छ। तपाईले सजिलै स्टार्ट डाउनलोडमा तपाईले क्लिक गरेर चाहिँ यी म्युजिकहरु डाउनलोड गरेर आफ्नो भिडियो कन्टेन्टमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ यसरी सजिलैसँग। हस् साथीहरु, तपाईलाई आजको भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट्समा छोड्न भने नभुल्नु होला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नु होला ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस् भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।